नेपाल भ्याकेन्सी को यूट्यूब चैनल में फेरि सबैजनालाई स्वागत छ। र आज फेरि लोकसभा आयोगले जस्तै संघले धेरै मात्रामा भ्याकेन्सी निकालेको छ र कुन-कुन पदमा निकालेछ र कसरी भ्याकेन्सी भर्ने र कसरी अप्लाई गर्न सक्नुहुन्छ आज फुल प्रोसेस हेर्न सक्नुहुन्छ यो नेपाल भ्याकेन्सीको युट्युब च्यानलमा। तबसम्म यो च्यानललाई लाइक शेयर अनि सब्स्क्राइब गरिदिनु होला र सब्स्क्राइब अनिवार्य रूपमा सबैजनाले गरिदिनु होला, ठीक छ। ल आज हेर्न सक्नुहुन्छ फर्स्टदेखि लास्टसम्म यो भिडियो हेरिदिनु होला। अनि यो भिडियोमा विभिन्न किसिमको नलेजहरू हुन्छ अनि मिस हुन सक्छ, छुट्न सक्नुहुन्छ। ल फर्स्टदेखि लास्टसम्म यो भिडियो हेरिदिनु होला। ल कसरी फर्म एप्लाई गर्ने त र फर्ममा के भनेछ र कति खालको र कुन पदमा के भनिदिएको छ र सबै खालको नोटिसहरू आज बुझ्नेछ, राम्ररीसित बुझ्नेछ। र तबसम्म यो च्यानल लाइक सेयर अनि सब्स्क्राइब गरिदिनु होला, ठीक छ। सबैभन्दा पहिला लोकसेवा आयोगले सूचना निकालेको छ र केन्द्रीय कार्यालय कता छ, कमल पोखरी र सूचना तथा प्रकाशन शाखा हेर्न सक्नुहुन्छ। ल यतातिर आउनु होला। र विज्ञापन नम्बर कुन छ र सूचना कहिले निकालेको छ, सूचना पहिला सबैभन्दा पहिला कुनै पनि नोटिस हेर्नुभन्दा अघि सूचना हेर्नु होला, ठिक छ। 2080/04/31 त अझै नोटिस छ, ठिक छ। र सूचना नम्बर यति छ, विज्ञापन नम्बर हेर्न सक्नुहुन्छ 80/81 छ, ठिकै छ 146, ठिक छ। ल र यतातिर विज्ञापन नम्बर यो होइन, विज्ञापन नम्बर यता छ, ठिक छ। विज्ञापन नम्बर यतातिर हेर्न सक्नुहुन्छ 80/81 र 12/001 र 080/81 हेर्न सक्नुहुन्छ। र पद कुन छ, पदको लागि हेर्न सक्नुहुन्छ हलुका सवारी चालक, ठिक छ। हलुका सवारी चालक को लागि भ्याकेन्सी निकालेको छ, अहिले सँगैमा निकालेको छ, विभिन्न सेक्टरमा निकालेको होला। र अहिले सबैभन्दा बढी सङ्ख्या निकालेछ, हेर्न सक्नुहुन्छ 360 जनालाई निकालेको छ, हेर्न सक्नुहुन्छ 360 जना धेरैजना भइसक्यो है साथीहरू। र एउटा कुरा अझै छ कि यो नोटिस आफैले राम्ररीसित पढ्नु होला, ल ठिक छ। र यो नोटिस आफैले राम्ररीसित पढ्नु होला, के भनेको छ र के भनेको छ र सबै यो सूचना राम्रोसित पढ्नु होला, ठिक छ। ल हे पढेपछि यतातिर त खुलाइदिएको छ हलुका सवारी चालक पदमा सेवा समूह र उपसमूह परिवर्तनको लागि प्रतियोगितात्मक परीक्षाको विज्ञापन निकालेको छ होइन साथीहरू। ल र यो सूचना राम्रोसित पढ्नु होला र यो सूचना पढेपछि यतातिर आउनु होला, ठिक छ। ल अब यतातिर आउनु होला र सेवा र समूह कुन कुन, नेपाल इन्जिनियरिङ मेकेनिकल्स इन्जिनियरिङ जेनरल्स मेकेनिकल्स र यति श्रेणीहरू विभिन्न श्रेणी विभिन्नहरू हो, ठिक छ। ल र परीक्षाको किसिम के छ, प्रतियोगात्मक र अन्तर्वर्ता र यसको दस्तुर कति लाग्नेछ त, यसको यो पनि परीक्षाको किसिम पनि बुझिहाल्यो, ठिक छ। ल अनि यो परीक्षाको दस्तुर कति लाग्नेछ, 250 रुपियाँसम्म लाग्नेछ है साथीहरू। यतातिर हेर्न सक्छ अपलोड गर्नु कागजातहरू, यतातिर यो सूचना राम्ररीसित फेरि पढ्नु होला, आफैले राम्रोसित पढ्नु होला र आफैले पढेपछि राम्रोसित बुझ्न सक्नुहुन्छ है साथीहरू। सबैजनाले यो सूचना राम्ररीसित पढ्नु होला, जुन साथीले यो सेक्टरको अभाइलेबल छ र यो सेक्टरमा भर्नुहुन्छ भने सवारी चालक जस्तै ड्राइभरहरू हुन्छ भने यो एप्लाई गर्नुहुन्छ भने यो सूचना राम्रोसित पढ्नु होला है, ठिक छ। र त्यसको अन्तिम मिति कति छ, 2080/05/19 सुचारु अन्तिम मिति होइन, ठिक छ। र मिति कति, मिति कहिलेदेखि र कहिलेसम्मको छ, यतातिर नगर्छ 2080/05/19 दोब्बर दस्तुर 2005/26 छ है साथीहरू, यतातिर हेर्न सक्नुहुन्छ। ल र यो सूचना अवधिमा बुझाइदिनु पर्नेछ, ल ठिक छ। र उमेर र इत्यादिहरू भनिदिएको छ, ठिक छ। ल यो सबै बुझेपछि यतातिर हेर्न सक्नुहुन्छ, अझै मैले तल गरिरहेछु हेर्न सक्नुहुन्छ। आवश्यकताहरू यतातिर पढ्नु होला, के आवश्यकता छ यो सबै पढ्नु होला आवश्यकताहरू, ल ठिक छ। यो सबै पढेपछि हेर्न सक्नुहुन्छ, यो सबै पढेपछि यतातिर हेर्न सक्नुहुन्छ। ल यो सबै पढेपछि अब कसरी एप्लाई गर्ने त, अब यो सबै कुरा बुझिसक्यो कि हल्का
हलुका सवारी चालकको लागि मात्र विज्ञापन निकालेको छ, हेर्न सक्नुहुन्छ 360 जनालाई। त यो एप्लाई कसरी गर्ने, अब अर्कै पेजमा गइरहेको छु, ठिक छ। ल, यो पेजमा मैले यो कपी गर्ने या त कपीमा नोट गर्ने है साथीहरू, तब मैले कुनै पनि क्रोम ब्राउजर लिनु र यो पेजमा आइहाल्नु भयो र यो पेजमा आउन बित्तिकै तब समयसँग लाइक सेयर अनि सब्सक्राइब गरिदिनु होला। र अब एप्लाईतिर मैले लागिरहेको छु कसरी यो फर्म अप्लाई गर्ने, तब समयसँग लाइक सेयर अनि सब्सक्राइब गरिदिनु होला है साथीहरू। ल ठिक छ, जुन जुन साथीहरू नयाँ हुनुहुन्छ भने सबैले सब्सक्राइब गरिदिनु है, र पुरानो हुनुहुन्छ भने जुनसुकै साथीहरू हुनुहुन्छ भने फर्स्टदेखि लास्टसम्म यो भिडियो हेरिदिनु होला ल ठिक छ। ल, अनि सब्सक्राइब अनिवार्य रूपमा गरिदिनु होला ठिक छ। र यतातिर यसमा क्लिक गर्नु, अनलाइन एप्लिकेसनमा क्लिक गरिदिनु होला ठिक छ। अनलाइन एप्लिकेसनमा क्लिक गर्न बित्तिकै यता यो पेजमा आइहाल्नुहुन्छ ठिक छ। यो पेजमा आइहाल्नुहुन्छ भने नयाँ साथीहरू हुन्छ भने नयाँ साथी जस्तै कहिले पनि भरेको होइन यो फर्म, त्यसको लागि यतातिर दरखास्त गर्नुहोस् र यसमा क्लिक गर्नुहोला। र जुन साथीले यो पेजमा लगइन अघि नै गरिसकेको छ भने यसमा आफ्नो युजर नेम र पासवर्ड दिइहाल्नु र यतातिर बुझाइहाल्नु होला ठिक छ। बुझाउनु होस्मा क्लिक गरिदिनु होला ठिक छ। र मैले फर्स्टमा के गर्ने, नयाँ साथीहरूको लागि यो पेजमा आउनु होला ठिक छ। यो पेजमा बुझ्नु आउनु होला, यो पेजमा फर्स्टमा आफ्नो नाम दिने, बिचको नाम दिने र आफ्नो थर दिने, जाति दिने, यादव शाह जुन हुन्छ त्यो दिने ठिक छ। आफ्नो जाति दिने, जा बराबर जुन सुके, त्यसमा यसमा एउटा युजर नेम दिइहाल्नु, आफ्नो नाम दिने अनि एउटा नम्बर दिइहाल्नु र युजर नेम भइहाल्नु। त्यसपछि यसमा आफ्नो जन्ममिति सेलेक्सन गर्ने, त्यसपछि एटीमा एटोमेटिक आइहाल्छ इङ्ग्लिस डेट। यसमा महिला हुन्छ भने पुरुष हुनुहुन्छ भने यतातिर पुरुष, महिला हुन्छ महिला र आदि अन्य हुन्छ अन्य अन्य ठिक छ। यसमा इमेल एड्रेस एउटा राम्रो दिइहाल्नु होला, त्यसपछि मोबाइल नम्बर दिनुहाल्नु होला। यसमा राष्ट्रिय परिचय पनि दिनु पर्दैन ठिक छ, पर्दैन ठिक छ। नागरिकता नम्बर दिइहाल्नु होला र यतातिर नागरिकताको जारी गरेको मिति जिल्ला दिइहाल्नु होला, कुन जिल्लामा जारी गरेको छ त्यो दिइहाल्नु होला ठिक छ। त्यसपछि यसमा के दिने कि नागरिकता जारी गरेको मिति दिइहाल्नु होला र यतातिर एटोमेटिक आइहाल्छ इङ्ग्लिस डेट ठिक छ। यो सबै थोक भएपछि यतातिर के गर्नु, बुझाउनु होस्मा के गर्नु होला, क्लिक गरिदिनु होला ठिक छ। जस्तै मैले बुझाउनु होस्मा क्लिक गरिदिनु होला ठिक छ। बुझाउनु होस्मा क्लिक, यो सबै थोक दिएपछि बुझाउनु होस्मा क्लिक गरेपछि यो पेजमा आउनुहुन्छ है ठिक छ। ल, त्यसपछि अलि प्रोसेस छ, त्यो गरेपछि अलि मेसेज आउँछ इमेलमा, इमेलमा मेसेज गएपछि युजर नेम पासवर्ड जान्छ है साथीहरू। युजर नेम पासवर्ड मेलमा आउँछ र मेलमा हेर्नु होला, युजर नेम पासवर्ड आउँछ, युजर नेम यतातिर दिइहाल्नु होला, युजर नेम दिइहाल्नु होला, यता जिमेल दिइहाल्नु होला, जुन जिमेलबाट मैले एप्लाई गर्न सिकाएको छु त्यो दिइहाल्नु होला ठिक छ। यतातिर के गर्ने, आफ्नो पासपोर्ट दिइहाल्नु होला ठिक छ। यतातिर पासपोर्ट दिइहाल्नु होला ठिक छ। पासपोर्ट दिएपछि यो पेजमा आइहाल्नुहुन्छ, यो पेजमा यतातिर हेर्न सक्नुहुन्छ, प्रशस्त रूपमा भनिदिएको छ, हेर्न छ म्याद रहेको विज्ञापन एउटै छ, कुल रिक्त पद कतिजनालाई सेलेक्सन गर्छ, त 360 जना ड्राइभरलाई सेलेक्सन गर्छ ठिक छ। अहिले एप्लाई गरिसकेपछि यतातिर हेराउँछ है साथीहरू, अहिले एप्लाई गरेको छैन ठिक छ। यतातिर हेर्न सक्नुहुन्छ पद समूह र विज्ञापन सबै यतातिर हेर्न सक्नुहुन्छ, नेपाली इन्जिनियरिङ मेकानिकल्स जेनरल्स मेकानिकल्स इन्जिनियर इत्यादि ठाउँमा राख्नेछ है निक्लिएपछि नाम है ठिक छ। ल, यतातिर अब यतातिर मैले यतातिर सिलेक्सन गरिरहेको छु र यो डेट त अघि नै बुझिहाल्यो, त्यो नोटिसमा बुझ्ने हाल्यो ल ठिक छ। र कसरी एप्लाई गर्ने त, यतातिर हेर्न सक्नुहुन्छ, अब एप्लाई गर्न सक्नुहुन्छ, 360 जनालाई कुल निकालेको छ, दोबर दस्तुर 2080 5/26 छ ठिक छ। ल, दोबर दस्तुरमा छ ठिक छ। र यो मिति पनि हेरिहाल्नु होला, ल यो मिति एक्ज्याक्ट मितिमा यो छ ठिक छ, यो बिचैमा भरिदिनु होला ठिक छ। ल, यो भएपछि यता योमा आउने ठिक छ, अलि योमा यो
मेरो प्रोफाइलमा आइहाल्नुहोला, ठिक छ। मेरो प्रोफाइलमा आइसकेपछि यो सबै भर्नुहोला, नाम भर्ने, आफ्नो मिडल नेम नेपालीमा इङ्ग्लिसमा दिने तपाईँ नेपालीमा दिइहाल्नुहोला, तपाईँ जन्ममिति दिइहाल्नुहोला, र महिला हुन्छ महिलामा क्लिक गर्ने, पुरुष हुन्छ पुरुष र अन्यमा अन्यमा, ठिक छ। त्यसको बाबुको नाम दिइहाल्ने, बाबुको बिच नेम छ भने दिइहाल्नुहोला, छैन भने ठिकै छ। आमाको नाम दिइहाल्नुहोला, त्यसको बाबुको नाम दिइहाल्नुहोला, त्यो नागरिकता नम्बर दिइहाल्नुहोला, आफ्नो जारी गरेको यो नागरिकताको आफ्नो डिटेल दिइहाल्नुहोला, ठिक छ। यो भएपछि अर्कै पेजमा आइहाल्नुहुन्छ, ठिक छ। यो अर्कै पेजमा आइहाल्नुहोला, ठिक छ। यो पेजमा आइहाल्नुहुन्छ, यो पेजमा आफ्नो जाति दिने, धर्म दिने, विवाहित हुन्छ विवाहित दिने, अविवाहित हुन्छ अकेले हुन्छ अकेले, बेरोजगार दिइहाल्नु यतातिर मैथिली, यतातिर यो मैथिली भाषा सेलेक्सन गर्ने आफ्नो आफ्नो अनुसारले सेलेक्सन गरिदिनु होला, ठिक छ। ल, यतातिर अपाङ हुनुहुन्छ, शारीरिक रूपमा अपाङ हुनुहुन्छ होइन मैले छैन, ठिक छ, हुनुहुन्छ भने यसमा सेलेक्सन गर्ने, ठिक छ। ल, र बाबु बाबुको शैक्षिक योग्यता के छ यतातिर सेलेक्सन गरिदिनु होला, ठिक छ। आमाको पनि त्यस्तै, र बाबुको प्रश्नु जुन हुन्छ त्यो दिइहाल्नु होला, ठिक छ। आमाको पनि दिइहाल्नु होला यतातिर, बुबाले के गर्नुहुन्छ त्यो दिनु, आमाले के गर्नुहुन्छ त्यो दिनु, ठिक छ। यतातिर कुन ठाउँमा बस्नुहुन्छ, पहाडमा कि हिमालयमा कि तराईमा, जुन ठाउँमा बस्नुहुन्छ त्यो ठाउँ सेलेक्सन गर्नु, ठिक छ। ल, ठिक छ, त्यसो भए यतातिर आउनु होला, आफ्नो जनजाति मधेसी प्रमाणपत्र यतातिर अपलोड, मधेसी हुन्छ मधेसी, जनजाति हुन्छ आदिवासी, जुन हुनुहुन्छ त्योमा क्लिक गरेर अनि यतातिर आफ्नो फाइल अपलोड गरेर यतातिर अपलोड गरिदिनु होला, ठिक छ। ल, ठिक छ, जनजाति हुन्छ जनजाति, आदिवासी हुन्छ आदिवासी, र दलित हुन्छ दलित, र मधेसी हुन्छ मधेसी, आफ्नो सेलेक्सन गरेर अपलोड गरिदिनु होला, ठिक छ। फेरि यतातिर आउनुहोस्, यतातिर सम्पर्क गरिदिनु होला, सम्पर्क मिति यतातिर जुन ठाउँमा जुन सुकै प्रदेशमा बस्नुहुन्छ त्यो सेलेक्सन गर्ने, त्यहाँतिर जिल्ला सेलेक्सन गर्ने, आफ्नो नगरपालिका सेलेक्सन गर्ने, वार्ड नम्बर सेलेक्सन गर्ने, र टोल कुन गाउँमा बस्नुहुन्छ त्यो सेलेक्सन गर्ने, र यतातिर मोबाइल नम्बर इमेल एड्रेस दिइहाल्नु होला, यता पत्रकार गर्ने ठेगाना दिइहाल्नु होला, मोबाइलबाट प्रतिकार गर्ने ठेगाना दिइहाल्नु होला, कि जुन ठाउँमा हुनुहुन्छ त्यो दिइहाल्नु होला, ठिक छ। यो सबै भएपछि यतातिर शैक्षिक योग्यता, शैक्षिक योग्यताको दिइहाल्नु होला, यतातिर के गर्ने क्लिक गर्ने, नयाँमा क्लिक गर्ने, न्यूमा क्लिक गरेपछि यतातिर हेर्न सक्नुहुन्छ, यस्तै फर्म खुल्छ, र यतातिर हेर्न सक्नुहुन्छ कुन अन्यमा क्लिक गर्ने, एसएलसी हुन्छ एसएससी एनइबी या एसएलसी वा सिई, जुन खालको डिग्री छ त्यस खालको आफ्नो सेलेक्सन गरिदिनु होला, त्यस्तै एचएससीबी वा एसएलसी, जुन आफ्नो डिग्री कुन विश्वविद्यालयबाट वा एसएलसी वा जुन गभर्मेन्टबाट लिएको छ त्यो आफ्नो सेलेक्सन गरिदिनु होला, ठिक छ। जस्तै मैले अन्य नै गरिदिन्छु, ठिक छ, त्यति गरिकन आफ्नो सेलेक्सन गर्ने, अन्यमा के हुन्छ जुन बोर्ड हुन्छ बोर्ड सेलेक्सन गर्ने, जस्तै सिटिबिटी छ सिजिबिटी, या टी हुन्छ टियु, एसएससीबी हुन्छ एसएसबी, एनइबी हुन्छ एनइबी, ठिक छ, त्यो सेलेक्सन गर्ने, प्लस टू हुन्छ प्लस टू, वा यो पद आफ्नो अनुसारको सेलेक्सन गर्ने, ठिक छ। मा एसएलसी हुनुहुन्छ भने एसएलसी दिने, ब्याचलर अथवा मास्टर ब्याचलर हुन्छ ब्याचलर दिने, र प्लस टू हुन्छ प्लस टू दिने, एसएलसी हुनुहुन्छ भने एसएलसी सेलेक्सन गर्ने, है, ठिक छ। ल, जस्तै ल, यतातिर आफ्नो डिग्री सेलेक्सन गर्ने, जुन डिग्री छ त्यो खालको डिग्री सेलेक्सन गर्ने, र इन्जिनियर हुन्छ इन्जिनियर, बिबिएस हुन्छ बिबिएस, जुन खालको हुन्छ त्यो सेलेक्सन गर्ने, ठिक छ। त्यो भएपछि यतातिर जेपिजी प्रतिशत दिने, प्रतिशत दिइहाल्नु, कुन डिभिजन छ त्यो डिभिजन सेलेक्सन गरिदिनु हाल्नु होला, र ल, डिभिजन सेलेक्सन गर्नु, मूल विषय कुन छ त्यो दिइहाल्नु होला, कम्प्युटर, यतातिर शैक्षिक योग्यताको उपलब्धि के छ त्यो दिइहाल्नु होला, डिप्लोमा इन कम्प्युटर, जुन आफ्नो खालको दिइहाल्नु होला, शैक्षिक योग्यताको उपलब्धि है विवरण दिइहाल्नु होला, ल, निजी छ सरकारी छ, निजी छ निजीमा सेलेक्सन गरिदिनु, कहिले उत्तीर्ण गरेको छ त्यो पनि दिइहाल्नु होला, ल, ठिक छ। आफ्नो उत्तीर्ण भएको साल यतातिर
योमा क्लिक गरेर उत्तीर्ण गरेको साल सिलेक्सन गरिदिनु होला। यतातिर आफ्नो ट्रान्सक्रिप्ट सिलेक्सन गरिदिनु होला। जस्तै ट्रान्सक्रिप्ट मैले यतातिर राखेको छु, सर्टिफिकेट ट्रान्सक्रिप्टहरू यतातिर छ, ठिक छ। र यतातिर क्यारेक्टर पनि दिइहाल्नु होला, क्यारेक्टर पनि दिइहाल्नु होला। यो सबै 500 भन्दा कमको हुनु पर्यो है साथीहरू, 500 एमबी भन्दा कमको। एमबी कसरी कम गर्ने त्यो पनि हेराइदिइरहेको छु। यो साइडमा आउनु, ठिक छ, यो साइडमा आउने कम्प्रेस फोटो भनेको साइड छ र कम्प्रेस नाउँमा आएपछि यतातिर फोटो अपलोड गर्ने यतातिर, र यतातिर कम्प्रेस गर्ने यतातिरबाट डाउनलोड गरिदिनु होला, ठिक छ। जस्तै मैले हेराइदिनु दिइरहेको छु, मैले अपलोड गरेको फोटो छ, यसमा हेरिदिनु होला। कुनै पनि फोटो अपलोड लियो, आफ्नो डकुमेन्ट लिइहाल्नु, यतातिर क्लिक गर्ने कम्प्रेसमा, यतातिर गर्ने डाउनलोड गर्ने, त्यो पनि अपलोड गरिदिनु होला, ठिक छ। ल, र पिडिएफ फाइल कसरी बनाउने यतातिर हेर्नु होला। जेपिजी टु पिजिएफ यतातिर छ, ilovepdf.com जाने, अनि यताबाट एउटा फोटो सिलेक्सन गर्ने, ठिक छ, यो सिलेक्सन गर्ने, आफ्नो डिग्री सिलेक्सन गर्ने, र यतातिर कन्भर्ट गरिदिनु होला। र कन्भर्ट भइसकेपछि यतातिरबाट डाउनलोड गरिदिनु होला, ठिक छ। ल, डाउनलोड गरिदिनु होला। डाउनलोड गरेपछि यतातिर हेर्न सक्नुहुन्छ, डाउनलोड गरेपछि यतातिर यो डाउनलोड भइहाल्यो, अनि यतातिर के गर्ने अपलोड गरिदिनु होला, ठिक छ। जस्तै मैले योभन्दा कमैको म लिइरहेको छु, जस्तै हेर्न सक्नुहुन्छ। ल, अलरेडी मैले यो सबै डकुमेन्टहरू के गरेको छ, अपलोड भइसकेको छ, अपलोड गरिदिएको छ, हेर्न सक्नुहुन्छ। ल, हेरिसकेपछि यतातिर क्लिक गर्ने बुझाउनुमा, यतातिर होइन रद्द हुन्छ फेरि, ठिक छ, यतातिर यतातिरमा यो बुझाउनुहोस्मा क्लिक गर्नु होला। अपलोड भइहाल्छ भने यस्तो हेराउँछ, ठिक छ, मैले रद्द गरेपछि यस्तो हेराउँछ, हेर्न सक्नुहुन्छ, यस्तो हेराउँछ, ठिक छ, अपलोड भइहाल्यो। त फेरि अर्कोमा क्लिक गर्नु, ठिक छ, अर्कोमा क्लिक गर्नुहुन्छ। तालिम गर्नु, तालिम कुनै ठाउँमा गर्नु गर्नुभएको छ भने दिइहाल्नु होला, छैन भने पास गरिदिनु होला, ठिक छ। फेरि यतातिर अनुभव छ भने, अनुभव कुनै संस्थामा अनुभव गरेको छ, डिग्री छ भने ठिकै छ, दिइहाल्नु होला। यतातिर क्लिक गरेर हेर्नु होला, यतातिर फेरि त्यस्तै भर्नु होला, र आफ्नो डिग्रीहरू यतातिर अनुभवको सर्टिफिकेटको यतातिर अपलोड गर्नु होला, सर्टिफिकेट, ठिक छ। ल, र यतामा बुझाइदिनु होला, ठिक छ। ल, अनि यो भएपछि कागजातहरू मिलाउनु होला, आफ्नो साइन, एउटा फोटो, यतातिर एउटा फोटो अपलोड गरिदिनु होला, ठिक छ, यतातिर एउटा फोटो अपलोड गरिदिनु होला, यतातिर आफ्नो एउटा साइन, र यतातिर फ्रन्ट साइड, फ्रन्टको नागरिकताको, अनि यतातिर ब्याक साइडको नागरिकताको अपलोड गरिदिनु होला, ठिक छ। यो सबै भएपछि यतातिर क्लिक गरिदिनु होला, ठिक छ। यतातिर क्लिक गरेपछि यतातिर एकचोटि के गर्ने, मिलाउने, यो सबै थोक मिलाउने, सबै थोक ठिक छ कि छैन, किनभने एप्लाई गरिसकेपछि त्यो फिर्ता आउनेवाला छैन है साथीहरू। त्यसैले एप्लाई गर्नुभन्दा अघि सबै मिलाउनु होला, कति मिस्टेक छ कि छैन त्यो पनि हेरिदिनु होला, ठिक छ। मैले सबै भिडियोमा भनिरहेको छु कि दुईचोटि आफ्नो डकुमेन्ट मिलाउने, के कुनै मिस भएको छ, के रङ भएको छ, त्यो मिलाउने, ठिक छ। सबै थोक दिएपछि यतातिर योमा आउने, ठिक छ, रिक पदमा आउने, ठिक छ। ल, रिक पदमा यतातिर क्लिक गर्ने, रिक पदमा क्लिक गरेपछि यतातिर आउने, र यतातिर फेरि यसमा क्लिक गर्ने, यसमा क्लिक गरेपछि यो पेजमा आइहाल्नुहुन्छ, हेर्न सक्नुहुन्छ। तबसम्म यो च्यानल लाइक, सेयर अनि सब्सक्राइब गरिदिनु होला सबैजनाले, ठिक छ। यो पेजमा आइहाल्नु होला, तबसम्म यो च्यानल लाइक, सेयर अनि सब्सक्राइब गरिदिनु होला, ठिक छ। त्यसपछि यसमा के गर्ने, यसमा क्लिक गर्नु होला, ठिक छ, यसमा क्लिक गरिदिनु होला, यसमा क्लिक गर्ने, क्लिक गरेपछि फेरि यतातिर यसमा क्लिक गर्नु होला, ठिक छ। यसमा न्यूनतम योग्यता, तपाईँको न्यूनतम योग्यताको संकाय के हो, यस्तै मैले आफ्नो अनुसारको यो हाल्नु होला, जस्तै मैले इन्जिनियर दिइहाल्नु होला, ठिक छ, र त्यो आफ्नो अनुसारको दिइहाल्नु, न्यूनतम शैक्षिक योग्यताको मूल विषय कुन छ त्यो दिइहाल्नु होला, जुन आफ्नो छ त्यो दिइहाल्नु होला, ठिक छ। केन्द्रीय काठमाडौँ अफिस आनम नगरमा छ, काठमाडौँमा यसको इक्जाम हुन्छ है साथीहरू। यसको केन्द्रीय परीक्षा केन्द्र कहाँ हुन्छ, काठमाडौँ, काठमाडौँमा यसको इक्जाम हुन्छ है, ठिक छ, सबैजनाले कन्फ्युजन हुनवाला छैन, ठिक छ। त्यसपछि यतातिर न्यूनतम नियुक्ति मिति दिइहाल्नु होला, र संस्थाको नाम दिइहाल्नु होला, ठिक छ। यतातिर यो सबै थोक भइसकेपछि, यो सबै थोक भएपछि यतातिर के गर्ने, आफू सबै, म
आफू कार्यरत कार्यालयमा हाल हलुका सवारी चालकको काम गरिरहेको छु। सबै थोक ठिक छ भने यसमा क्लिक गरिदिनु होला र आफ्नो यतातिर मिति छानिदिनु होला र यसमा पनि मिति छानिदिनु होला। तब यतातिर के गर्ने लागू गरिदिनु होला, एप्लाई गरिदिनु होला। ठिक छ, तब एप्लाई गरिदिनु होला। तबसम्म चाहिँ लाइक सेयर अनि सब्सक्राइब अनिवार्य रूपमा गरिदिनु होला। र Please subscribe my YouTube channel Nepal Vacancy Owner by Bijay Yadav. I hope you subscribe.